Yes, bro. Guys, अब बल्ल तल पैकिंग सुरू भैर 8:30 जाने वाने को केटाकेटी ढिलो कर 9:15 बजाइसक्यो डल्ल बल्ल तल रेडी होते हामी चाहिँ रेडी छौँ। यो हाम्रो गाडीको ग्रुप हो होइन, अनि त्यहाँ अर्को गाडी छ। अब हामी जाँदैछौँ। लु हामी भर्खर अथरसित पुग्यौँ। अब यहाँबाट अगाडिको प्लान चाहिँ के छ गाइज? त्यहाँ समुद्र छ, यहाँ पुग्नु पर्छ। अब मेरो छोरो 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 चाहिँ यो इगल्स पोइन्ट भन्ने ठाउँमा आइपुगेँ मैले। अनि यहाँ चाहिँ यो केबल कार पनि छ। इफ यु गाइज वान्ट यु गाइज क्यान टेक दिस एज वेल। आई थिङ्क पर पर्सन $20 दिन्छ केबल कारको। बट इट्स सच ब्युटिफुल प्लेस। अब खतरा भ्यू भनेको चाहिँ गाइज आज क्लाउडी भएको चाहिँ त्यस्तो राम्रो देखिँदैन होला, तर इफ यु पिपल कम हियर एन्ड लुक एट दिस, त्यहाँ तपाईँले समुद्र देख्न सक्नुहुन्छ। आज अलिक ओभरकास्ट भएको त्यस्तो राम्रो देखेको छैन, नत्र अदरवाइज ठुलो राम्रो छ नि। यहाँ चाहिँ मेरो छोरो आयन आयन। What is this boy? What is this boy? What is this? अब चाहिँ हामी खाना जाँदैछौँ गाइज, नभन भनेको छ मलाई। हाम्रो लोकेसन कता हो आजको? ऊ त्यहाँको सिटमा बसी हुन्छ होला। यो चाहिँ आर्थर सिटमा। अब हामी के हो यो बिहानको ब्रेकफास्ट हो हाम्रो कि ब्रन्च भन्नु पर्ला यसलाई? ब्रेकफास्ट भन्दा नि अलवेज सेनिटाइजर ह्यान्ड बिफोर यु डु एनिथिङ बिफोर फुड ह्यान्डलिङ। रुको जरा, सबर गरो। जिङ्गलाला हु जिङ्गलाला हु उर उर गर। वाटरमेलन वाटरमेलन वाटरमेलन। बिचरा एक्लै ल्याउनु पर्यो। मम मेरो के हेल्प छ? सो गर जे बन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो चटपटे हो। यो चाहिँ हाम्रो खाना आजको ब्रन्च चटपट बाई रेसा फ्रुट्स बाई अरुणा
एन्ड कटिङ बाई उदय एन्ड इटिङ बाई दिस पिपुल गाइज अब यहाँ सक्यो अब हामी अब कता जाने केपस्याङको अब हामी केपस्याङ जाँदैछौँ टिकी सर टोलीहरू मसँग साथ छ ओ शिट गाइज यो चाहिँ हामी बल्ल आइपुग्यौँ सानै एक्सिडेन्ट हिँडेर आउँदैछ छोरो जाडो छैन गर्मी छ लपट्स हामी चाहिँ भर्खर लाइट हाउसभित्र छिर्यौँ ऊ त्यहीँ हो लाइट हाउस यो चाहिँ लाइट हाउसको मोस्ट प्रोबेब्ली रेस्ट एरिया होला सायद गाइस त्यही लाइट हाउस हो हामी आउँदै गर्ने यो उदय आउँदैछ यहाँबाट हाम्रो जनताहरू चाहिँ पुरा समुद्र अवलोकन You having fun, Choro? Yes. Choro, what is it? Kill a man, sir. What is this? This is the car. Look at that. Okay. Oh, the car is so good. Car is so good. Yo, Ayan, come. जस्तै हाम्रो पाउँ छोरी किन चेच्याएको सर्टेन प्रब्लम भएको छ गाइज हामीले सोचेको थिएँ बुस रेन्जर्स बे जाँदाखेरि त्यहीसम्म गाडी जान्छ तर यहाँ आएर थाहा भयो कि लाइक वी निड टु वक 2.5 किलोमिटर्स सो डोन्ट थिङ्क द्याट्स पोसिबल आवर टिम इज स्याड अगेन like the hanging rock finally guys hami rosebud pier aipugyam la guys finally hami chai destination aipugyam hamro airbnb ko ghar saman osar prasar bhairya cha aya garo फर्कन्छ भन्दाखेरि उयो हो युनिट हो युनिट ऊ त्यो घर हो हुन चाहिँ तर भित्र जानुपर्छ अब हामी एलएतिर जाँदैछौँ यहीँ हो है चार दिस इज द वर्ल्ड त्यो यसरी लक राखेको थिएँ यहाँभित्र चाबी रहेछ यो लक खोल्ने लक कोड पठाउँछ लक खोलेर चाबी निकाल्ने अनि त्यहाँ चाबीले ढोका खोल्ने ओके बाहिरबाट जस्तो देखोस् भित्रबाट चाहिँ इट्स रियली एप्रिसिएटेड अब चाहिँ हामी हाम्रो मेन एट्र्याक्सन आजको मर्निङटन पेनिन्सुला जान लागेको छु यस फाइनली वी हेभ अराइभ इन मर्निङटन पेनिन्सुला हट स्प्रिङ सो एज यु क्यान सी इभन अन विक डेज दिस प्लेस इज रियली बिजी एन्ड हियर वी आर हाम्रो अर्को ग्रुप आएको छ अलि माथि लानु यहाँ त नहर अलि माथि लगाउन कम गर्न बसिरहेको रहेछ गाइज हामी चाहिँ बाथ हाउस रिसेप्सन यता हो के अरे बाथ हाउस रिसेप्सन
There it is. Santa. Aba aile chhiram lai feri. Check it out. Tala garnu basta. Tube ma rakhna milchi ki mildaina kuro tyo ni ta. Tube chai dinu u tyatro cha. गाइज रेडी भएर तम तयार भएर अब उसको लागि जाँदै छम हामी हामी कहाँ जाँदै हो एम्फिथिएटर एम्फिथिएटर म्याप हो हामी चाहिँ यहाँ एम्फिथिएटर यहाँ केटाहरू मक्क छन् केटाकेटीहरू सबजना कस्तो फिल आइरहेछ त सबजना सोसँग सोधौँ है त कस्तो फिल आएछ लेट्स स्टार्ट विथ उदय हाउ आर यु फिलिङ आई थिंक इट्स वर्थ After a long time. One word about this place? Amazing. Okay. Aruna, how are you feeling? I'm feeling good. Do you think this place is worth it? Yes. One word about this place? Awesome. Yogina, how are you feeling? His expression says Yogina, how are you feeling? His expression is telling everything. Do you think it's worth it? Yes, 100% yes. Okay, Raman, how are you feeling? Good. Good. Wow. Anis, how are you feeling, bro? I am feeling amazing. One word? Mesmerizing. Yes. You happy? मेरो छोरो चाहिँ ह्याप्पी अनएक्सपेक्टेड ह्याप्पी भयो त छोरो त के हो छोरो यो हामी भर्खर हट स्प्रिङ सकाएर चाहिँ अब यहाँ चेन्ज गरेर बस्यौँ तर एक टोली चाहिँ आउन अझै बाँकी छ खोइ लाइभ म्युजिक छ अरे सब थाकिसकेका छन् सो हामी चाहिँ यहाँ फ्रेन्ड्स मुभी हेरेर बसिरहेको छौँ हामी अब बल्ल फर्कँदैछु गाइज अझै एउटा टोली अझै बाइक छ खोइ कतिखेर आउने हो अब चाहिँ फाइनल हामी फर्कँदैछु गाइज यो मरिन ग्रिन पेनिन्सुलाबाट वी रियली ह्याड अ गुड टाइम है बुढी मेरो बुढी लास्ट टायर्ड भइसकेको छ आयन ए पख त यहाँ ऊ छ कपाल छ कपाल छ कपाल छ कपाल छ कपाल छ कि बाबा न चाहिँ अब हाम्रो आजको डिनर रेडी भइरहेको छ यहाँ ओ माई गॉड व्हाट इज द्याट बटर चिकन अब महाराजलाई सम्झने अनि यो खाने आउनु न हाम्रो डिनर आजको गाइज यो सेकेन्ड डे आज चाहिँ हाम्रो कहाँ जाने प्लान छ अरे रहेछ आजको ब्रेकफास्ट रेडी हुँदैछ सेफ हुन त यो स्विस सेफ हो हेड सेफ त म बनाइरहेछ प्लेटिङ भइसकेको छ हाम्रो फ्रन्ट स्टाफहरू ओए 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 ओए
हाम्रो ब्रेकफास्ट रेडी रेडी टु इट एन्ड सुन वी विल बी लिभिङ. अब जनताहरू बल्ल तल्ल यहाँ पोर्ट नेपियन आइपुग्यौँ. दिस इज द पोर्ट नेपियन नेसनल पार्क. ऊ त्यहाँ फोटोग्राफी चल्दैछ. यहाँ अब सामानहरू निकाल्ने चल्दैछ. मलाई एउटा त्यो पेप्सी दिएन, पेप्सी खाइहाल्छु म. यो चाहिँ यहाँबाट हामी सटल बसमा अब पोर्ट नेपियन जाँदैछौँ. त्यहाँसम्म चाहिँ सटल बस सरी हाम्रो गाडी नजाने भएको चाहिँ हामी लाइक सटल बस लिनुपर्छ. ग्याङ गाइज, दिस इज द हेभन. दिस इज हेभन इन अस्ट्रेलिया. मेरो बुढी रेसिया. होइन, उता जानुभएको छ. छोरो यहाँ छ. यहाँ त भन्याङ रहेछ गाइज. रेगुलेसन्स, नो बिच एक्सेस. Having fun, भर्खर यहाँबाट फर्क्यौँ. अब आई डोन्ट नो वेयर विल बी आवर नेक्स्ट डेस्टिनेसन. लेट्स सी. गाइस, अब चाहिँ हामी बिच जान लाग्दैछ है. सर बिच जान लाग्यो. बिच उसले अर्को बच्चा देखेँ क्या. कौन है ये लोग, कहां से आते हैं? गाइस, अब चाहिँ हामी यहाँबाट फर्काउँदैछौँ. अचानक हुस्सु लाग्यो. अघिसम्म सनी थियो, अब चाहिँ हुस्सु लागेर हेर्नुहोस्. वी वर लक्की, हामीले खेल्न पायौँ.